दसैँ तिहार र छठ पर्वलाई लक्षित राखेर डग स्निपिङ कुकुर सहितको सवारी साधनहरूमा चेकिङको कार्यक्रम राखेका छौँ। यहाँ पुग्ने हाम्रो कसैको लागि आउनुभयो हो दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। सर्वप्रथम त आउँदै गरेको बडा दसैँ, जुन बडा दसैँले ढपक्क नेपालीहरूलाई ढाकिसकेको छ, बडा दसैँको उपलक्ष्यमा तपाईँ सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। यतिखेर दर्शकवृन्द, पोखरा पोखरा भन्ने बित्तिकै पर्यटकीय राजधानी भनेर भन्ने गरिन्छ। यहाँ विभिन्न गतिविधिहरू हुने गर्दछन्। यहाँ नेपालदेखि मात्रै नभइकन विदेशबाट आउने पाहुनाहरू पनि यो ठाउँमा अलि धेरै आउने गर्दछन् र त्यसलाई यो सुरक्षाको चुनौतीलाई मध्यनजर राखेर दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीले यतिखेर चाडबाड लक्षित सुरक्षा योजना तयार पारेको छ। त्यो सँगसँगै आज मात्रै दर्शकवृन्द, डग सहितको टोली, जुन टोली नाका नाकामा जान्छ, आज एउटा नाकामा दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालयको डिएसपी सहितको टोली नाकामा पुग्यो डग सहित। र त्यहाँ के भयो त? प्रहरी र जुन डग छ, डगले कसरी अनुसन्धान गर्छ र कसरी यतिखेर सुरक्षाको विषयलाई लिएर काम गरिरहेको छ, त्यो विषय आज हामी तपाईँलाई देखाउँदैछौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। मैले अघि पनि भने लागु औषध र यो विस्फोटक पदार्थ हो। यो दुईवटा कुकुर चाहिँ लागु औषधसँग सम्बन्धित छन् भने एउटा कुकुर चाहिँ विस्फोटक पदार्थ सम्बन्धी पत्ता लगाउनको लागि हामीले ल्याएका थियौँ। स्निपिङ गराउनलाई सुँगाएर चाहिँ पत्ता लगाउँथ्यो। जस्तै अहिले अब चाडपर्व लक्षित यो सुरक्षा अनुसार अहिले चेकिङ भइरहेको छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? ठिकै छ, यसमा राम्रो हो। अब चेकिङ त गर्नै पऱ्यो होइन, विभिन्न प्रकारको मान्छेहरू आउँछ, चेकिङ गरेको राम्रो हो। राम्रो यसो भइराख्नुपर्छ भन्ने हो कि के छ? ठिकै छ, चेक गरेको त राम्रो हो, गरेको राम्रो हो। यसमा तपाईँको परिचय दिनु। मेरो नाम लेखबहादुर पौडेल, घर दमौली, व्यस्त। बाल्टीमा नि हानियो खै एक रुख शौचालय होइन हजुर, ठिकै भयो हजुर, त सर्प बस्नु पछाडिको
विष्ट साहब यता हेर्नुहोस् सर, काठमाडौँदेखि चाहिँ कहाँ पुग्ने हजुर? सरकारले हेरे होइन सर? हुन्छ स्ट्यान्ड लगाउनुहुन्छ। शुभकामना छ हजुरलाई पनि है। तर जस्तै यहाँनिर चेकिङ गरिरहेको छ चाडपर्व नजिकैले गर्दा प्रहरीले, यसलाई कसरी लिनुभयो तपाईँले? कहाँदेखि आउनु भएको होइन? काठमाडौँ। ए काठमाडौँदेखि आउनु कस्तो छ? जस्तै अब यो कास्कीमा सुरक्षा लक्षित यो चेकिङ भइरहेको छ, यो त राम्रै रूपले हजुर, यो बारेमा के भन्नुहुन्छ प्रहरीको यो निगरानी यो तदारुक? चाडपर्व असुरक्षित हुन्छ नि त कतिपय चाडपर्वहरू होइन मान्छेहरू, यो राम्रै हो। हजुरको शुभ नाम? मेरो सन्तोष। सन्तोष हुन्छ सर, धन्यवाद। हामीले यो दसैँ तिहार विशेष सुरक्षा योजना भनेर एकीकृत सुरक्षा योजना हामीले 15-20 दिन पहिला नै जिल्ला सुरक्षा समिति मार्फत पास गरेर लागू गर्ने, अहिले कार्यान्वयन गर्ने कार्यान्वयनको चरणमा छौँ। त्यो चरणमा आज हामीले दसैँ तिहार र छठ पर्वलाई लक्षित राखेर डग स्निपिङ कुकुरसहितको सवारी साधनहरूमा चेकिङको कार्यक्रम राखेका छौँ। र यो चेकिङमा हामीले विशेष गरी के कुरालाई फोकस गरेका छौँ भन्दा, यो पोखरामा दसैँ तिहारमा भित्रिन सक्ने लागु औषध र तिहारलाई लक्षित गरी तिहारको बेला भित्रिन सक्ने विस्फोटक पदार्थहरू, पटाका, भुइँचम्पा लगायतका अन्य विस्फोटक पदार्थहरू भित्रिन्छन् कि भन्ने आशंकाका साथ हामीले अहिले आज चाहिँ यो चेकिङ राखेका छौँ। र यो चेकिङमा हामीले विशेष गरी दुईवटा कुरालाई चाहिँ फोकस गरेका छौँ, अघि पनि मैले बताएँ, लागु औषध र विस्फोटक पदार्थ। र त्यहीसँग सम्बन्धित हाम्रो चाहिँ कुकुरहरू ल्याएका छौँ, हामीले 3 कुकुरहरू छ र ती कुकुरद्वारा अहिले हामीले सवारी साधनहरू जति पनि यो सडकमा पोखराभित्र भित्रिने सवारी साधनहरू छन् ती सबैमा चाहिँ हामीले क्रमै रूपमा ऱ्यान्डमली चेक गरेका छौँ। जस्तै पछिल्लो समय लागु औषध सम्बन्धी 3 महिने अभियान पनि सुरु भएको छ, त्यसको लागु औषधको स्थिति कास्कीमा तपाईँहरूले यो बारेमा के गरिराख्नु भएको छ त्यो लागु औषध सम्बन्धी हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सामुदायिक प्रहरीको समन्वयमा हामीले गरिरहेका छौँ। विभिन्न सङ्घ संस्था, टोल विकास लगायत आमा समूहहरूसँग विभिन्न विद्यालय सम्पर्क कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यसको अलावा पोखरामा भित्रिने लागु औषध, यो मनोदीपक पदार्थहरू, अहिले पहिला चाहिँ हामीले अब गाँजाबाट बनेको पदार्थहरू लगायतका अन्य कोकेन, हिरोइन, मोर्फिन, त्यसपछि अन्य पदार्थहरू थिए भने अहिले चाहिँ मनोदीपक ट्याब्लेट क्याप्सुलहरू चाहिँ बढी मात्रा भेटेको छ। तपाईँहरूलाई मैले जानकारी गराउनु पर्दा योभन्दा एक हप्ता अगाडि मात्रै हामीले 45,000 समथिङ क्याप्सुलहरू चाहिँ हामीले ट्यापेन्डोल बरामद गरेका छौँ। र यो लागु औषध कसरी भित्रिन्छ भन्ने कुरामा हामी अझै पनि लागिरहेका छौँ र त्यो लागु औषधलाई हामीले जरैदेखि निर्मूल पार्न पर्छ भन्ने त हो, तर हाम्रो प्रयास एक्लैले मात्रै पनि चाहिँ सम्भव नहुने भावनाले हामीले अहिले चाहिँ अब समुदायसँग, नागरिकहरूसँग, तपाईँहरू जस्तै पत्रकार मित्रहरूसँग सूचना सङ्कलन गरेर ती कुराहरूलाई, सूचनालाई भेरिफाई गरेर अहिले चाहिँ हामीले लागु औषध सम्बन्धी विशेष अभियानै चलाएका छौँ। र त्यो अभियान अन्तर्गत अस्ति मात्रै हामीले एक हप्ता पहिला 45,000 समथिङ क्याप्सुलहरू बरामद गरेका छौँ र त्योभन्दा पहिला पनि हामीले 43,000 बरामद गरेका थियौँ। अहिले हामी लागु औषध लगायत अन्य उसमा चाहिँ हामी क्रियाशील छौँ। जस्तै अन्त्यमा तपाईँलाई हेरेर बस्ने आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण आम सर्वसाधारण आमा बुवा दिदीबहिनी सबैलाई के भन्छु भन्दाखेरि, तपाईँहरूले यसरी गैर कानुनी अथवा कानुन विपरीत कुनै क्रियाकलापहरू भइरहेको
जानकारी पाउनुभयो अथवा हुन्छ भन्ने जानकारी पाउनुभयो भने हामीलाई 100 मा सम्पर्क गरिदिनुहोस्, हामीलाई जानकारी गराइदिनुहोस् र तपाईँहरूले कुनै सूचना पाउनुभएको छ भने पनि त्यो सूचना हामीलाई दिनुहोस् र यसरी गैर कानुनी रूपमा अथवा गैर कानुनी तरिकाले भित्रिनीति लागु औषधहरू कुनै तपाईँको गाउँघर छरछिमेक कसैले कारोबार गर्छ, बिक्री वितरण गर्छ अथवा चाहिँ सञ्चय गरेर राखेको छ भने त्यो पनि हामीलाई सूचना दिनुहोस् र त्यसको साथै आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ तिहार र छठ पर्वलाई लक्षित गरी हामीले सुरक्षा योजनाहरू तयार पारेका छौँ र त्यो सुरक्षा योजनालाई आफ्नो घर छोडेर जाँदा समेत राम्रोसँग चाहिँ बन्द गर्नुहोस्, आफ्नो छिमेकीलाई जानकारी गराउनुहोस् अथवा नजिकको प्रहरी युनिटलाई पनि जानकारी गराउन सक्नुहुन्छ जसले गर्दा हामी चोरी हुनबाट केही कुरा रोक्न सक्छौँ, गस्ती पेट्रोलिङ गर्न सक्छौँ हामी र तपाईँ नभएको बेला त्यहाँ केही रहेछ अथवा केही हुँदैछ भन्ने कुरा चाहिँ जानकारी भयो भने हामी तुरुन्तै परिचालित हुन सक्छौँ र सबैले आफ्नो सुरक्षा को ख्याल राख्दै अहिले जति यो चाडपर्वहरू चाहिँ नजिकै छन् ती चाडपर्वहरूमा सुरक्षित रहनुहोला भन्ने चाहिँ हामी जिल्ला प्रहरी कार्यालय कास्की लगायत हामी नेपाल प्रहरी सम्पूर्ण नेपाल प्रहरी टिम अनुरोध गर्दछौँ।